उल्टो प्याकेट थियो सानो टिपेर गर्दै खाइदिएको भरे पो अब अझैले भन्दा पो डग फुड रहेछ बड्डामा 5 रुपियाँ हालेर ट्राई अगेन राखिदिइरहेछ क्या. सो अपडेट चाहिँ त्यही हो, यो पालि गिभ अवे हुँदैछ यो पालि भन्नाले लाइक आजको भ्लगमा. सो भ्लगलाई चाहिँ अन्तिमसम्म हेरिदिनुहोस्. अनि लाइक अर्को कुरा चाहिँ के छ भने भोलि लाइफमै फर्स्ट टाइम मेरो के भन्छ भिडियो सुट हुन आँटेको छ भोलि. हेलो विराज, के गर्दैछौ रे? हेलो के गर्दैछौ रे? बागमतीमा होइन त केडाले नि युट्युब च्यानल खोले भयो यार. अब युट्युब च्यानल खोलेर हाले भयो यार. ल म आएँ यार, यो त छुटाउनु हुन्न यार. कहाँ शिशिरकोमा? शिशिरकोमा मेरो लागि नि बल्छिरा त्यो छ छ मेरो लागि पनि छ बल्छिर माछा मार्ने. ल ल म आएँ यार. ल कमेडी हुन्छ होइन त. ल म आएँ यार. कसम मेरो साथीहरू, व्हाट इज अप लिट फ्याम, वेलकम ब्याक टु न्यू ब्लग, न्यू डे न्यू ब्लग. राति ढिलो सुतेर आँखा भुलिरहेछ, दिमाग खराब यार. त्यही हो, आज चाहिँ केटाहरूले फिसिङ गर्दै रहेछ कहाँ भन्दा बागमतीमा. अनौठो छ केटाहरू, नै रमाइलो छ होइन. लेफ्ट स्क्वाड त्यतिकै हुन्छ त नत्रै होइन बेबे. माछा मार्ने हो बागमतीमा. त्यही हो, अब एकछिनमा चाहिँ बागमतीमा माछा मारेको हेर्नु छ होला. लिट फ्याम अचम्म छ, सुन्दाखेरि नै अचम्म लागिरहेछ तर होला. अनि यो घाउ पनि ड्रेसिङ गर्नु जानुपर्ने होला. न पसल रुङ्दै गर्नु ल, म तपाईँलाई माछा ल्याइदिन्छु. कहाँको माछा भन्नु न, कहाँको माछा त भन्नु. बागमतीको के तपाईँले खुटाइ खोजेको? कमेन्टहरू पढ्नुभयो? हिजोको कमेन्टहरू पहिलो सबभन्दा धेरै लाइक भएको कमेन्ट के छ भने है, बिचरा आमा रिसाउनु भयो नि, बुहारीले एक कल गर्दा के गर्नुपर्छ नि, कति सोझो हुनुहुन्छ आमा, यस्तो आमा कहाँ पाउँछ र. सेकेन्ड कमेन्ट ठिक भन्नु, त्यसले मलाई बुझेको रहेछ. भाइ बुहारी स्विट छ, बट आई रियली लभ युर मम, सी इज इनोसेन्ट लाइक एभ्री मम स्विट. हिजो के भयो अरे, मजाले भन् न भन. हिजो के को लाग्यो होइन, अब दाजु भाउजू चाहिँ नदेखेको चिजहरू लिएर आइरहेको हुन्छ नि त. यहाँ बित्तिकै अनि फुलफुलाई सोध्यो खै दाजु भाटबाटी गएको छ भने, अनि ठिक्क दाईको कोठामा ल्यापटप चलाउँदै बसिरहेको थिएँ होइन, ठ्याक्क भाउजूले राखेर जानुभयो क्या. अनि फेरि उल्टो भएछ क्या प्याकेट, पनि उल्टो प्याकेट थियो सानो टिपेर गर्दै खाइदिएको भरे पो. अब अझैले भन्दा पो डग फुड रहेछ. कुरा चाहिँ सही गर्यो है. औ ठ्याक्क हामी के ल्याइरहेको हुन्छ नि त होइन, अस्ति कोरियन ल्यायो, के ल्यायो, जापानिज ल्यायो. अब तपाईँहरूले पनि गाइजहरूले सोच्ने कुरा, दाई भाउजूको जिउ हेरेरै यिनीहरूले के के खान्छ भन्ने कुरो चाहिँ. अनि कन्फ्युज आयो फेरि, त्यो डगको ट्रिट हो क्या, डग फुड भन्दा हो नि, ट्रिट चाहिँ थियो. अनि यस्तो मिठो बासमा छर्ने, कस्तो सेन्टेड मिठो के, बलगमहरू समथिङ के जस्तो के, तर केही हुँदैन रहेछ, डग फुड खानु मिल्ने रहेछ, मिल्ने रहेछ, केही हुँदैन, साइड इफेक्ट केही छैन त्यसको. तर अरू भन्दा पनि त हड्डी चाहिँ नथा पाउनु हुँदैन. हिजो चाहिँ चन्द्रेले डग फुड खाएको अवस्था. सन्चै छस्? डग फुड खाएर केही असर त भएको छैन नि? छैन हजुर. हस्पिटल जाने एकचोटि चेकअप गराउन, उता मेडिकलमा गएर सोधौँ ल, दाइ यसले डग फुड खायो के गर्ने होला भनेर. तना भइसक्यो के भएर नहाले त, चाहिँ नहालेर हुन्छ भनेर यहाँ हेर त, छिटो कन्सेन्ट चाहिँ हाल्दा हुन्छ भनेर भन. हाल्दा हुन्छ ल, कन्सेन्ट पायो भने त फेरि मुद्दा हान्दिएर आयो हो आफ्नै भाइले. राज्यले चाहिँ मार्छ मलाई यार, डग फुड खाइस भनेर राज्यले त
त्यही हो, अघि चाहिँ हामी बिराजहरू माछा मारेको हेर्नु गयौँ, अनि लाइक रि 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 खालको माछा माराइ हुँदो रहेछ पुरा। त्यत्रो जाली लिएर केटाहरू पुरा मेहनत गरिरहेको क्या, परो माछा कहाँ कत्रो गहिरो रहेछ बागमती त। सो लिटुम माछा मारेको फुटेज चाहिँ हाल्दिनँ होइन, त्यो मिलाएर बुझ्नु किन हाल्दिनँ। अनि लाइक थुप्रो अपडेट छ, अस्तिको 1000 रुपियाँको अपडेट पनि दिनुपर्ने तपाईँहरूलाई, माइक अलिकति ठुलो भएछ एकछिन मिलाइहाल्छु है। र अस्तिको तपाईँहरूलाई याद होला, अस्तिको भ्लगमा हामीले 1000 रुपिस चाहिँ तौदहमा लुकाइदिएको थियो, अनि त्यहाँ हामीले भेट्यौँ पनि, ए भेट्नु पनि भइसकेछ एकजनाले होइन, हाम्रो लिट फ्यामले त्यो पैसाको फोटो यहाँ आउँछ है। अनि लाइक अर्को कुरा चाहिँ के हो भने, अर्को हाम्रो लिट फ्यामले चाहिँ के गर्नुभएछ भने, ठ्याक्क त्यो त्यही ठाउँमा के भन्छ त्यसलाई, सलाइको बट्टामा 5 रुपियाँ हालेर ट्राई एगेन राखिदिइरहेछ क्या सही होइन भन्दा सही, उसको साउट आउट पनि यहाँ छ है, यो उसको इन्स्टाग्राम पेज सही हो क्या। अब हेर्न 1000 रुपियाँ त्यस्तो गर्नुपर्ने नि त होइन, लाइक चेन पनि हुनसक्छ है यो होइन, 5 रुपियाँ 10 रुपियाँ जति म लिनु त्यो ट्राई एगेन, फेरि त्यो त्यसमा अर्को राखिदिनु, रमाइलो गर्नु। अनि आज चाहिँ अर्को अनाउन्समेन्ट चाहिँ के छ भने, पक्नै लेन्स मैला भएछ फेरि। सो अपडेट चाहिँ त्यही हो, योपालि गिभ अवे हुँदैछ, योपालि भन्नाले लाइक आजको भ्लगमा। सो भ्लगलाई चाहिँ अन्तिमसम्म हेरिदिनुहोस् गिभ अवे के को हो भनेर थाहा पाउनुको लागि होइन, हामीसँग अन्तिमसम्म आबद्ध रहनुहोला। ए डग फुड, ए डग फुड, ए डग फुड, ल लेट्स गो। सो आज चाहिँ नाइमाको दिदीको बेबी सावर छ, एन्ड जेन्डर रिभिल, एन्ड जेन्डर रिभिल, अनि आज चाहिँ टिम बेबी बॉय हो, देखाउन ए ड्रेस कोड चाहिँ त्यही हो, केटा जस्तो लाग्छ भने छोरा होला जस्तो लाग्छ भने ब्लू, छोरी होला जस्तो लाग्छ भने पिङ्क हो। अब नाइमाको चाहिँ पिङ्क छैन, उसलाई चाहिँ फेरि छोरी हुन्छ जस्तो लागेको छ अरे। ए त्यो पिङ्कले पनि चल्ल त चल हो, त्यति पिङ्कले उसलाई एउटा पिङ्क पिङ्क भेस्ट होइन, हुडी जाडो मैले गए त भेस्ट किनेकै राम्रो, पैसाको लागि पनि भेस्टै राम्रो। आज चाहिँ होइन हामीले गिभ अवे गर्न आँटेको छौँ स्ट्रिम, टुडे वी आर गोइङ टु डु अ गिभ अवे इन कोलाबोरेसन विथ स्ट्रिम सप डट को होइन, अनि लास्टसम्म भिडियो हेर्नु होला। नायमाला भेस्ट हेर्दै होइन लिट फ्याम, बौद्धमै मैले चाहिँ भने भाटभटिनीमै किनौँ भनेको, ढिलो भइसकेको थियो र त्यो उसलाई चाहिँ यो सर्ट चाहिँ मन पर्यो अरे, अनि अब साइज हेर्दैछ उसले जय यस्तै त अनि सालाई मोटाए चाहिँ कि फिटिङ लुगा लाउनु पाएको होइन, राम्रो देखिरहेछ। बाई बहिनी, थ्याङ्क यू, होइन त हेर्नु देऊ, बहिनीले चाहिँ पैसा दिनु पर्दैन कि पर्दैन भन्नु, यो मजाक गर्नु छोड्नु पर्ने गिफ्ट फर बेबी बोय, गिफ्ट किन हामीले चाहिँ बेबी क्यारियर ए न भन्नु बेबी क्यारियर, अनि लाइक अब म चाहिँ जानु र फर्किनु जस्तो मात्र हुन्छ होला, त्यस्तै भइरहेछ होइन। आज चाहिँ कसो भन्नु ढिलो भइसक्यो, लाइक रेस्टुरेन्टमै धेरै टाइम हाम्रो गयो, अनि त्यही माथि फेरि बागमतीमा फिसिङ हेर्नु गयो होइन, के हो रे भाराकुटी फिसिङ होइन रे त्यो, अब चाहिँ तुफान नकिपुर जाने, अनि एकछिन एटेन्ड गर्ने त्यहाँ अहिलेसम्म साथी, बाई द वे अहिलेसम्म म बेबी सावरमा गएको छुइनँ होइन, जे मनमा त्यही भन्छ, पिटाइ नपुगेको भन्छ। अनि लाइक अर्को कुरा चाहिँ के छ भने, भोलि लाइफमै फर्स्ट टाइम मेरो के भन्छ भिडियो सुट हुन आँटेको छ भोलि, यस्तो अप्ठ्यारो लागिरहेछ है लिटम, अब अहिलेसम्म त्यसरी म भनौँ न गरेको छैन है। अनि लाइक यो चाहिँ तपाईँहरूले यसको अपडेट चाहिँ इन्स्टाग्राममा पाउनुहुन्छ मेरो होइन, सो डु फलो मी अन इन्स्टाग्राम, भोलि चाहिँ अकवर्ड डे हुन्छ मेरो लागि अलिकति, मलाई चाहिँ पानी खानु पर्यो अरे, कस्तो पानी खानु पर्यो अरे, तिर्खा लाग्यो यार, फुटे चाहिँ बेसी बुढीको, पानी खानु पर्यो, थ्याङ्क यू भने मजाले भन्यो, थ्याङ्क यू, हामी चाहिँ हल्का ढिलो भएछ, जेन्डर
जेन्डर रिभिल चाहिँ भइसकेको रहेछ होइन एन्ड इट्स अ बॉय त्यही मैले जिते किन त किन मन नभयो अनि जेन्डर रिभिल चाहिँ त्यही ड्रेसबाट भएछ होइन लेट फ्याम अनि लाइक कपालले नै ब्लु लगाइरह्यो मलाई पो कस्तो होइन त्यही होइन लेट फ्याम अब होइन हाँ बिन्दु मलाई पो कस्तो होइन होइन लेट म्याम अब त यो कुरा चाहिँ अनि लाइक आजको दिन यस्तै हतार हतारमा बित्यो रसमा अनि अब चाहिँ तपाईँहरूलाई गिभ अवेको कुरा चाहिँ नाइमाले भन्छ नाइमाजी सो आजको गिभ अवेमा चाहिँ एक्चुली 3 विनर्स हुन्छन् होइन अनि इच विनरले चाहिँ फ्री सब्सक्रिप्सन पाउनुहुन्छ नेटफ्लिक्सको अनि प्राइम भिडियोको अनि स्पोटिफाईको होइन सो त्यो चाहिँ कसरी हुन्छ भन्दाखेरि तपाईँहरूले चाहिँ कमेन्ट गर्नुहोस् होइन यो भिडियोको मुनि गएर तपाईँहरूले कमेन्ट गर्नुहोस् तपाईँलाई के को लागि पार्टिसिपेट गर्नु मन छ यदि तपाईँलाई नेटफ्लिक्सको लागि पार्टिसिपेट गर्नु मन छ भने नेटफ्लिक्स भनेर लेख्नुहोस् अनि स्पोटिफाई गर्नु मन छ भने स्पोटिफाई लेख्नुहोस् प्राइम भिडियो चाहिन्छ भने प्राइम भिडियो भनेर लेख्नुहोस् होइन अनि हामी त्यो तिनवटा क्याटेगोरी छुट्याएर चाहिँ हामी लकी ड्र गर्छौँ अनि त्यहाँबाट जो जो विनर हुन्छ रेस्पेक्टिभली तिनवटाको उहाँहरूले चाहिँ त्यो चाहिँ पाउनुहुनेछ फ्री सब्सक्रिप्सन फ्रम streamshop.co होइन अनि त्यसको लागि चाहिँ तपाईँहरूले चाहिँ सिम्पल 3 स्टेप्सहरू फलो गर्नुपर्छ तपाईँले इन्स्टाग्राममा र फेसबुकमा streamshop.co लाई फलो गर्नुपर्छ र रुङमाङ भ्लगलाई फलो गर्नुपर्छ नेक्स्ट भनेको तपाईँले त्यो पोस्टलाई लाइक गर्नु पऱ्यो र अर्को भनेको चाहिँ तपाईँले सेयर गर्नुपर्छ यो तिनवटा गरिसकेपछि मात्र तपाईँको चाहिँ गिभ अवे एन्ट्री चाहिँ हुन्छ होइन सो गर्नुहोस् त्यति नै हो होइन तपाईँहरूले गर्नुपर्ने चाहिँ अनि त्यस पछाडि तपाईँहरूलाई फ्री अनि अर्को भनेको चाहिँ तपाईँहरूले चाहिँ यदि तपाईँहरूले स्ट्रिम स्टपबाट चाहिँ तपाईँहरूले कुनै पनि अरू सब्सक्रिप्सनहरू लिनुहुँदैछ भने चाहिँ तपाईँहरूले प्रोमो कोड रुङमाङ्स भनेर युज गर्नुभयो भने चाहिँ तपाईँलाई 5% अफ पाउनुहुनेछ कुनै पनि सब्सक्रिप्सनमा सो त्यो पनि माइन्डमा राखेर गर्नुहोस् सब्सक्रिप्सनहरू लिनुहोस् होइन अब अहिले आएर त आई थिङ्क नेटफ्लिक्स स्पोटिफाई होइन प्राइम भिडियो त सबैलाई चाहिन्छ नै सो भनौँ न तपाईँ अरूतिर पैसा तिरेर गर्नुभन्दा स्ट्रिम स्टपबाट तपाईँले 5% रुङमाङ्स भनेर प्रोमो कोड युज गरेर 5% डिस्काउन्टमा लिएको चाहिँ अलिक होइन अभियसली राम्रै हुन्छ नि त्यही हो सो गएर तलको डिस्क्रिप्सनको लिङ्क क्लिक गरेर इन्स्टाग्राममा फलो गर्नु नबिर्सिनु सो आई गेस आजको लागि यति नै थियो होला भ्लग आज अलिकति छोटो भयो कि कस्तो भयो आज मैले गेसै गर्न सकिनँ कस्तो भयो भनेर अनि ल थ्याङ्क यू फर वाचिङ होइन अनि लाइक भोलिको लागि आज सब्सक्राइब गर्नु भोलि अब बवाल हुँदैछ अलिकति होइन हल्का चिटिक्क सो द्याट्स इट फर टुडे थ्याङ्क यू फर वाचिङ अस थ्याङ्क यू फर जोइनिङ अस जय लेट फ्याम